देश तथा विदेशबाट जनता जनार्दन हेरेर बस्नुभएका सम्पूर्णमा नमस्कार, म रमेश खरेल। दर्शक महानुभावहरू, आजको जनता जनार्दनमा हामीले बाहिर सस्तो लोकप्रियताको डम्फू बजाएर अनेक मिडियाबाजी गरेर गतिलो देखिदे, तर आफूले भित्रभित्र ढाडे बिरालो झैँ तर चोर्ने, करोड होइन अरबका योजना सेटिङ र कमिसनमा मिलाउने, आफू चोखो देखिनुका लागि आफ्नै दाईलाई डिल मिलाउन जिम्मा लगाउने र करोडौँ कमिसन खान पल्केका कुलमान घिसिङको अर्को करतुतबारे खास खुलासा गर्दैछौँ। देश दिन प्रतिदिन कङ्गाल बन्द गएको छ। केही वर्ष अघिसम्म करोडमा हुने भ्रष्टाचार अहिले अरबौँमा पुगेको छ। देशलाई हरि कङ्गाल बनाउने हरामहरूले नेपाली जनतालाई विदेश नपुगी ज्यान पाल्न नसक्ने अवस्थामा पुर्याए। पुराना अरबौँ भ्रष्टाचारका आफ्ना करतुत लुकाउन नयाँ नयाँ भ्रष्टाचार गर्नेहरू आलो पालो सत्तामा पुगेका छन्। यहाँ भ्रष्टाचारका काण्डले सत्ता पल्टाइदिन्छ। भ्रष्टाचारीहरू जेल जानबाट जोगिनका लागि सत्ता नै उलटपुटल गरिरहेका छन्। यस्ता भ्रष्टाचारको महामेलाभित्रका एकजना बादशाह कुलमान घिसिङ, जसले प्रधानमन्त्रीदेखि अख्तियारलाई कान्छी औँलामा नचाइरहेका छन्, उनको करतुतको अर्को श्रृङ्खला लिएर आएका छौँ। त्यस्तै बृहत्तर जनकपुर क्षेत्र विकास परिषदमा नियावली बिना 18 कर्मचारीलाई भर्ती गराई अनियमितता गरेको विषय पनि चर्चा गर्दैछौँ। दर्शकवृन्द, नेपाल विद्युत प्राधिकरणमा कुल मान आएपछि लोड सेडिङ अन्त्य भयो। पहिलो कार्यकाल सुखद देखिएपछि दोस्रो कार्यकालमा भने उनले अनियमितता र भ्रष्टाचारलाई बढुवा दिए। आफूले चाहेको कम्पनीलाई ठेक्का दिलाउने, अनावश्यक उपकरण खरिद गर्नेदेखि डेडिकेटेड र ट्रङ्क लाइनको विवादलाई आफू अनुकूल बढाउँदै लगेर उद्योगीहरूलाई तर्साउनेसम्मको काम गरे। विद्युत प्राधिकरणलाई उद्योगीले रकम तिर्नु छ भने जसरी पनि तिर्नुपर्छ, राज्यलाई छल गर्ने छुट उद्योगीलाई पनि छैन। तर प्रमाण बिना छानबिन समितिको सुझाव विपरीत बिल पठाउने र धमाधम लाइन काट्ने छुट प्राधिकरणलाई पनि छैन, कुलमान घिसिङलाई पनि छैन। कुलमान घिसिङले आफूले चाहेको कम्पनीलाई ठेक्का दिन नपाएपछि युरोपियन लगानी ब्याङ्कले दिएको रकम फिर्ता हुने जोखिम बढेको छ। प्राधिकरणले आह्वान गरेको ठेक्कामा सबैभन्दा धेरै बोल कबोल गर्ने कम्पनीलाई ठेक्का दिलाउन उनले फेरि टेन्डर गर्न पाउने भन्दै इआइबीमा अनुरोध नै गरेका छन्। कतिसम्म गरेका छन् भने आफूले चाहेको कम्पनीलाई ठेक्का दिलाउन उनीहरूले पेस गरेको बोलपत्र नै संशोधन गरेर थोरै रकममा टेन्डर हालेको बनाएका छन्। यो विषयमा सार्वजनिक खरिद पुनरावलोकन समितिले गरेको फैसलालाई पनि उनले बेवास्ता गरेका छन्, जसले गर्दा कैयौँ गाउँहरू अहिले पनि अन्धकारमा छन्। हेर्नुहोस् यो सामग्री। हेर्दा तत्काल नदेखिने र नबुझिने तर अरबौँको कारोबार र ठेक्का हुने निकाय हो नेपाल विद्युत प्राधिकरण। ठेक्का भन्ने बित्तिकै नेपालमा सेटिङमा हुने निर्माण वा खरिदको काम हो भन्दा फरक नपर्ला। अझै नेपाल विद्युत प्राधिकरण यो मामलामा अझै अगाडि छ। कोशी कोरिडोरको ठेक्का होस् वा कमिसनको लोभमा आवश्यक हुनहुँदै खरिद गरिएको अरबौँको ट्रान्सफर्मर किन नहोस्, प्राधिकरण र त्यहाँका हाकिम कुलमान घिसिङले आफ्नो सेटिङको सञ्जाल बिछ्याएका छन्। प्राधिकरणका प्रबन्धन निर्देशक घिसिङले पछिल्लो समय एउटा ठेक्कामा गरेको जालझेलको विषयमा थुप्रै प्रमाणहरू प्राप्त भएको छ। 2080 वैशाख 7 गते नेपाल विद्युत प्राधिकरणले 2,39,00,000,000 रुपियाँ लागत अनुमानमा बैतडी, बझाङ, रुकुम पूर्व र रोल्पा गरी 4 जिल्लामा विद्युतीकरणका लागि टेन्डर आह्वान गरेको थियो। युरोपियन इन्भेस्टमेन्ट ब्याङ्क इआइबीको ऋण लगानीमा निर्माण गरिने परियोजना निर्माणका लागि 5 कम्पनीले प्रस्ताव पेश गरेका थिए, जुन टेन्डरको बिड गर्ने अन्तिम मिति 2080 असार 8 गते राखिएको थियो।
सोही वर्षको भदौ 13 गते प्राविधिक मूल्याङ्कन गरी 5 मध्ये 5 वटा कम्पनीलाई आर्थिक मूल्याङ्कनको लागि सक्षम गरियो। आर्थिक मूल्याङ्कन मङ्सिर 7 गते खोलियो र टेन्डर दिएका मध्ये भारतको रुद्राणी कम्पनीलाई ठेक्का पारियो। आर्थिक प्रस्ताव मूल्याङ्कन गर्दा भारतीय रुद्राणी इन्फ्रास्ट्रक्चरले सबैभन्दा कम रकम कबुल गरेको ठहर गर्दै गत माघ 7 गते आशय पत्र समेत दिएको थियो, जबकि उक्त कम्पनीले सबैभन्दा धेरै रकमको आर्थिक प्रस्ताव गरेको थियो। सार्वजनिक खरिद ऐन 2063 का प्रावधान मिचेर घिसिङले सेटिङको भरमा रुद्राणीलाई ठेक्का दिने सुर कसेका थिए। प्राधिकरणको लागत इस्टिमेट अनुसार सबैभन्दा कम लागत कबुल गर्ने कम्पनी झेजियाङ ओरिएन्ट इन्जिनियरिङ कम्पनी लिमिटेड र होगन इलेक्ट्रिकल ग्रुप कम्पनी लिमिटेड जोइन्ट भेन्चरको कम्पनी छ। जेबीले पेश गरेको प्रस्तावमा 2,24,46,03,582.26 रुपियाँ लागत अनुमान गरिएको छ। कम्पनीले भनेको उक्त लागत प्राधिकरणको इस्टिमेटभन्दा करिब 6.5% कम हो। तर कुलमान घिसिङले उक्त कम्पनीको प्रस्तावलाई लत्याएर अस्वाभाविक रूपमा 61 अर्ब रुपियाँ भन्दा बढी लागत प्रस्ताव गर्ने भारतीय कम्पनी रुद्राणीलाई ठेक्का दिन प्रयास गरिरहेका छन्। भारतको रुद्राणी इन्फ्रास्ट्रक्चर कम्पनीले प्राधिकरणको स्टेटमेन्ट लागतभन्दा करिब 2500% बढी पर्ने प्रस्ताव पेश गरेको छ। घिसिङले सोही कम्पनीलाई ठेक्का दिन लागि परेका हुन्। घिसिङले आफूले चाहेको कम्पनीलाई ठेक्का दिन बोलपत्र दाताले पेश गरेको प्रस्ताव नै संशोधन गर्न लागेको समेत खुलासा भएको छ। प्राधिकरणले आह्वान गरेको बोलपत्रको सूचना अनुसार भारतका 3 कम्पनीले प्रस्ताव पेश गरेका छन्। रुद्राणी इन्फ्रास्ट्रक्चर, ज्याक्सन लिमिटेड र मोहन इनर्जी कर्पोरेसन भारतीय कम्पनी हुन्। त्यस्तै नेपालको वाइवा इन्फ्राटेक प्राली र जोइन्ट भेन्चरका रूपमा चिनको 2 कम्पनीको जेबीले प्रस्ताव पेश गरेका छन्। तीमध्ये सबैभन्दा कम कबुल गर्दै प्रस्ताव पेश गर्ने चिनिया जोइन्ट भेन्चरको कम्पनी हो भने सबैभन्दा बढी कबुल गर्ने कम्पनी भारतको रुद्राणी इन्फ्रास्ट्रक्चर हो। भारतको रुद्राणी इन्फ्रास्ट्रक्चर कम्पनीलाई ठेक्का दिनका लागि प्राधिकरणका प्रबन्ध निर्देशक घिसिङले उक्त कम्पनीको प्रस्ताव नै संशोधन गर्न लागेका छन्। प्रस्ताव पेश गर्ने कम्पनीहरूले आफूले गर्नुपर्ने काम तथा खरिद गर्नुपर्ने वस्तुको लागत अनुमान प्रति युनिटको हिसाबले उल्लेख गर्नुपर्ने प्रावधान छ। समग्र ठेक्काको कामको एउटा एउटा पार्टको लागत उल्लेख गरेर प्रस्ताव पेश गर्दा त्यसको कुल लागतको हिसाब सार्वजनिक निकायमा बोलपत्र मूल्याङ्कनका लागि गठित समितिले पनि गर्छ। तर प्राधिकरणले रुद्राणी कम्पनीले पेश गरेको प्रस्ताव नै आफू अनुकूल बनाएको छ। एउटा उदाहरण लियौँ। बैतडी, बझाङ, रुकुमपूर्व र रोल्पागरी 4 जिल्लामा विद्युतीय प्रसारण लाइन निर्माणका लागि कुल 170 किलोमिटर तार आवश्यक छ। बैतडीमा 17 किलोमिटर, बझाङमा 91 किलोमिटर, रुकुमपूर्वमा 45 किलोमिटर र रोल्पामा 17 किलोमिटर गरी कुल 170 किलोमिटर लामो 100 वर्ग मिलिमिटर मोटाइको तार प्रयोग गर्नुपर्ने मापदण्ड प्राधिकरणले नै तोकेको छ। उक्त तार विदेशबाट खरिद गर्नुपर्ने भएकोले प्रस्तावकर्ता कम्पनीहरूले विदेशी मुद्रामा र नेपाली रुपियाँमा गरी आफ्नो समग्र लागत नेपाली मुद्रामै पेश गरेका छन्। भारतको रुद्राणी इन्फ्रास्ट्रक्चर कम्पनीले तार आपूर्तिका लागि उल्लेख गरेको समग्र रकम अन्यको तुलनामा अस्वाभाविक छ। बझाङमा उक्त मापदण्डको तार पुर्याउन प्रति किलोमिटर 335,254.92 रुपियाँका दरले लागत अनुमान रुद्राणी इन्फ्रास्ट्रक्चरले पेश गरेको छ। त्यस्तै बैतडीमा प्रति किलोमिटर 62,630.04 रुपियाँका दरले पुर्याउने प्रस्ताव रुद्राणीको छ। त्यसै गरी रुकुमपूर्वमा 165,785.40 रुपियाँका दरले र रोल्पामा 62,630.04 रुपियाँका दरले पुर्याउने प्रस्ताव रुद्राणीको छ। सोही 170 किलोमिटर लामो 100 वर्ग मिलिमिटर नै मोटाइको तार सम्बन्धित जिल्लाहरूमा पुर्याउन चिनको जोइन्ट भेन्चर कम्पनी झेजियाङ ओरिएन्ट इन्जिनियरिङ कम्पनी होङ इलेक्ट्रिकलले प्रति किलोमिटर 15,000 रुपियाँका दरले लाग्ने प्रस्ताव पेश गरेको छ। यसरी रुद्राणीको जम्मा 61 अर्बभन्दा बढी लागत रहेको थियो भने चिनिया जोइन्ट भेन्चरको 2,24 अर्ब मात्र। तर रुद्राणीलाई नै ठेक्का दिलाउनको लागि घिसिङले प्रस्ताव नै संशोधन गरेर अन्तिमको टोटल गर्दा भने 61 अर्बलाई घटाएर 2,14 अर्ब देखाएर संशोधन गराएका थिए। बोलपत्र मूल्याङ्कनका लागि प्राधिकरणका प्रबन्ध निर्देशक घिसिङले प्राधिकरणका निर्देशक अच्युत बाबु घिमिरेको समझकोथमा 6 सदस्यीय समिति गठन गरेका थिए। उक्त समितिले प्रस्तावदाता 5 वटा कम्पनीका प्रस्ताव प्राविधिक रूपमा उपयुक्त रहेका र आर्थिक रूपमा जोइन्ट भेन्चरको झेजियाङ ओरिएन्ट इन्जिनियरिङ कम्पनी, होङ इलेक्ट्रिकल कम्पनी उपयुक्त देखिएको प्रतिवेदन प्राधिकरणका प्रबन्ध निर्देशक घिसिङ समक्ष स्वीकृतिका लागि पेश गरेको थियो। प्रस्तावदाताले प्रति युनिट उल्लेख गरेको लागतको हिसाब सो समितिले पनि गरेको छ। समितिका अनुसार रुद्राणीको प्रति युनिट लागत अनुमानको हिसाब गर्दा समग्र ठेक्काको कुल लागत 61,23,32,76,846.49 रुपियाँ हुन्छ। त्यस्तै चिनिया जोइन्ट भेन्चर कम्पनीको लागत अनुमान 2,24,46,03,582.26 रुपियाँ हुन्छ। समितिले जोइन्ट भेन्चरको चिनिया कम्पनी नै ठेक्का पाउन योग्य रहेको प्रतिवेदन स्वीकृतिका लागि प्रबन्ध निर्देशकलाई सिफारिस गरेको थियो। तर प्रबन्ध निर्देशक घिसिङले रुद्राणी इन्फ्रास्ट्रक्चर कम्पनीलाई नै ठेक्का दिने मनसायले उक्त कम्पनीको बोलपत्र संशोधन गरी लागत अनुमान घटाउन अर्को जाँचबुझ समिति गठन गरे। वितरण तथा ग्राहक सेवा निर्देशनालयका निर्देशक राजन ढकालको संयोजकत्वमा गठित 3 सदस्यीय समितिले बोलपत्र संशोधन गर्दै रुद्राणीको लागत अनुमान 2,14,04,56,000
₹51.59 झारी दियो। प्रति युनिट लागत मानवीय गल्तीले अस्वाभाविक उल्लेख भएको हुन सक्ने भन्दै जाँचबुझ समितिले रुद्राणी इन्फ्रास्ट्रक्चरको केही युनिटको लागत शून्य बनाइदियो। शून्य लागतको अर्थ रुद्राणीले उक्त युनिटको काम निशुल्क गर्ने रूपमा अर्थाइयो, जबकि सार्वजनिक खरिद ऐन 2063 बोलपत्रमा हेरफेर गर्न नपाइने व्यवस्था छ। ऐनमा बोलपत्रदाताले त्यस्तो माग गरे अनुसारको जानकारी दिनुपर्ने, तर त्यसरी जानकारी दिँदा बोलपत्रको मूल्य वा अन्य सारभूत कुरा परिवर्तन वा हेरफेर गर्न नसकिने उल्लेख छ। त्यस्तै विद्युत प्राधिकरणको आर्थिक प्रशासन विनियमावलीले पनि बोलपत्रमा कबुल रकम परिवर्तन गर्न नपाइने व्यवस्था गरेको छ, तर ऐन र विनियमावलीलाई नै व्यवस्था गर्दै प्राधिकरण नेतृत्व अगाडि बढेको छ। यसरी कुल लागत घटाएर चिनिया जोइन्ट भेन्चर कम्पनीको तुलनामा भारतीय रुद्राणीको लागत 10,41,47,567.67 न्यून बनाएर सोही कम्पनीलाई ठेक्का दिन घिसिङले चलखेल गरेका थिए। प्राधिकरणले सार्वजनिक खरिद ऐन 2063 को मर्म विपरीत भारतीय कम्पनी रुद्राणीलाई ठेक्का दिन लागेको भन्दै चिनको झेजियाङ ओरिएन्ट इन्जिनियरिङ कम्पनी लिमिटेड र हेगन इलेक्ट्रिकल ग्रुप कम्पनी लिमिटेडले सार्वजनिक खरिद अनुगमन कार्यालयमा उजुरी दिएका थिए। चिनिया कम्पनीले 2,24,46,03,000 प्रस्ताव गरेको र सो न्यूनतम कबुल रकम भए पनि प्राधिकरणले बदनियत राखेर भारतीय कम्पनीलाई ठेक्का दिने उद्देश्यले आशय पत्र समेत दिइसकेको उजुरीमा उल्लेख थियो। त्यसपछि पुनरावलोकन समितिले उजुरीकर्ता र प्राधिकरणका अधिकारीसँग छलफल गरेको थियो। सो छलफलका क्रममा भारतीय कम्पनी रुद्राणीले वित्तीय प्रस्ताव पेश गर्दा ठेक्काको चरणमा लाग्ने प्लान्टको ढुवानी, श्रमिक, उपकरणको ढुवानी र बिमा खर्च समेत उल्लेख नगरी त्यस्तो खर्चको लागत भर्ने ठाउँमा खाली छाडेर प्रस्ताव पेश गरेको भेटिएको थियो। प्राधिकरणको जाँचबुझ समितिले यसलाई गणितीय त्रुटि भन्दै सच्याएर रुद्राणीले नै कम कबुल गरेको प्रतिवेदन दिएको थियो। पुनरावलोकन समितिले सबै कागजात अध्ययन गर्दा प्राधिकरणले त्रुटि गरेको ठहर गर्दै पुनः मूल्याङ्कनको आदेश दिएको थियो। त्यस्तै युरोपियन इन्भेस्टमेन्ट ब्याङ्कको खरिद सम्बन्धी कार्यविधिमा पनि सार्वजनिक निकायले सबै बोलपत्र राम्ररी जाँच्नुपर्ने, बोलपत्र कागजातले माग गरे अनुसारका शर्त पुरा गरे नगरेको, सारभूतमा प्रभावकारी भए नभएको परीक्षण गर्नुपर्ने र सबै गणितीय त्रुटिलाई सच्याउन आवश्यक रहेको उल्लेख छ। बोलपत्र खोलेको अवस्थामा फरक पर्ने गरी बोलपत्र वा कबुल अङ्कमा संशोधन स्वीकार्य नहुने स्पष्ट व्यवस्था गरिएको छ। तर पनि घिसिङले रुद्राणीलाई नै ठेक्का दिन अझै पनि चलखेल गरिरहेका छन्। उनले टेन्डर प्रक्रिया रद्द गरेर पुनः टेन्डर प्रक्रिया अगाडि बढाउनको लागि इआइबीमा पत्र समेत पठाएका छन्। यता चिनिया भेन्चरले पनि उक्त ठेक्कामा भएको सबै फेयरिस्तसहितको उजुरी इआइबीमा पठाएको छ र उक्त उजुरी दर्ता भएर प्रक्रियामा अगाडि बढेको छ। युरोपियन इन्भेस्टमेन्ट ब्याङ्कको लगानीमा अघि बढेको प्रक्रिया रद्द भए सो लगानी फिर्ता हुने जोखिम त हुन्छ नै, अन्य विदेशी दात्री निकायका लागि पनि नकारात्मक सन्देश जानेमा कुनै सन्देह छैन। अझै अन्धकारमा रहेका नागरिकहरू कहिलेसम्म यस्तै अन्धकारमा बस्नुपर्ने हो त्यसको पनि ठेगान छैन। उज्यालका नायक भनिने पात्रको स्वार्थका कारण लाखौँ परिवार अन्धकारमा बस्नु परेको छ। यो विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि उजुरी परेको छ। दर्शकवृन्द, देखिहाल्नुभयो हामीले उज्यालोका नायक मानेका घिसिङले कुन हदसम्मको लापरवाही गर्छन् भन्ने। यो विषयमा तालुकदार ऊर्जा मन्त्रालय पनि जानकारी छ, तर मन्त्रालय उनको अगाडि निरीह बनेको छ। कति बेला कोशी करिडोरमा घोटाला गर्ने त कति बेला आवश्यकै नभएको अरबौँको उपकरण खरिद गर्ने काममा गर्दा पनि उनलाई कारवाही भएको छैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उनी विरुद्धका उजुरहरू चाङ छन्, तर त्यसलाई पल्टाएर अनुसन्धान गर्ने चासो आयोगको छैन। यो मात्र होइन, यस्ता करोडौँ अरबौँ घोटाला गरिरहेका काण्डहरूमा पनि अख्तियारले अनुसन्धान गरेर मुद्दा दायर गर्न सकेको छैन। यस्तो लाग्दैछ कि यहाँ अख्तियारले भ्रष्टाचारलाई अनुसन्धान गर्ने र कारवाही गर्ने भन्दा पनि भ्रष्टहरूले नै अख्तियारलाई चलाएका छन्। कुन फाइल खोल्ने र कुन बन्द गर्ने भन्ने विषय अख्तियारका आयुक्तको विवेकमा होइन, भ्रष्टहरूको तजबिजीमा चल्छ। भ्रष्टहरूले अख्तियारका आयुक्तलाई फनी घुमाएका छन्। यहाँका सरकारी निकायहरू त भ्रष्टाचार गरोस् भन्नेकै लागि फाइल खोलेका छैनन्। भ्रष्टाचारी विरोधी भनेर आफूलाई चिनाउन खोज्ने नेतागणहरू चुइक्क बोल्न पनि सकेका छैनन्। यस्ता विषयमा राज्य संयमित गम्भीर नबन्ने हो भने भ्रष्टाचारीहरूको नाङ्गो नाच हेरिरहनु पर्नेछ। अब अर्को प्रसङ्गतिर लागौँ। दर्शकवृन्द, धर्मले मान्छेलाई अनुशासित बनाउँछ, इमान्दार बनाउँछ। हाम्रा पुराना जात्रा पर्व मन्दिरहरूमा आम नागरिकहरूको आस्था पनि छ।
तिनै जात्रा पर्व मन्दिर जोगाउन राज्यले पनि प्राथमिकता साथ छुट्टै निकाय बनाउने र त्यसलाई संरक्षण गरिरहेको छ। पशुपति क्षेत्र विकास कोष, लुम्बिनी विकास कोष, बृहत्तर जनकपुर क्षेत्र विकास परिषद त्यसैकै उदाहरण हुन्। तर मति बिग्रिएकाहरूले यी निकायहरूलाई पनि भ्रष्टाचार गर्ने अखडा बनाएको छन्। बृहत्तर जनकपुर क्षेत्र विकास परिषद पनि त्यसबाट अछुतो रहन सकेन। परिषद यति बेला नियमावली नबनाई दर्जनौँ कर्मचारी भर्ती गर्नेदेखि लाखौँ रकम हिनामिना गर्ने अड्डा बनेको छ। तालुकदार मन्त्रालय पनि केरा हेरे चाहिँ हेरेर बसिरहेको छ। हेरौँ यो रिपोर्ट। सांस्कृतिक सम्पदा संरक्षणको कार्यभार बोकेको बृहत्तर जनकपुर क्षेत्र विकास परिषद पछिल्लो समय विवादमा परेको छ। सङ्घीय सरकारको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत रहेको परिषदले मिथिलाको प्रख्यात पञ्चकोशी माध्यमिक परिक्रमा सञ्चालन हुने धनुषा र महतोरीभित्रका परिक्रमा पढाव स्थलहरूको संरक्षण, बाटोघाटो निर्माण, सांस्कृतिक सम्पदाहरूको जगेर्ना लगायतका मुख्य कामहरूको जिम्मेवारी बोकेको छ। तर जिम्मेवारी वहन गर्नको साटो प्राप्त बजेटमा भ्रष्टाचार मौलाउँदै गएको छ। कानुन विपरीत आफू खुसी रूपमा कर्मचारी नियुक्ति गर्ने, उनीहरूलाई तलब खुवाउनेमै परिषद व्यस्त देखिन्छ, जसका लागि सांस्कृतिक पर्यटन मन्त्रालयसम्म सेटिङको जालो फैलिएको छ। 2055 नै अनियमितताले आक्रान्त पारेको बृहत्तर जनकपुर क्षेत्र विकास परिषदमा नियमले नै स्वीकृत नगरी कर्मचारीलाई तलब र सुविधा दिइरहेको भेटिएको छ। सो परिषदको ऐन 2055 अनुसार 29 पारित भएको छ, तर सो ऐनको आधारमा लागू हुनुपर्ने नियमले अहिलेसम्म पारित नै भएको छैन। परिषदको ऐन 2055 दफा 25 अनुसार मन्त्री परिषदबाट पारित भएपछि मात्र ऐन लागू भएर कर्मचारीको व्यवस्था हुने उल्लेख गरिएको छ। तर 2058 सालमा नियमलीको मस्यौदा तयार गरेर सोही अनुसार नै कर्मचारीको दरबन्दी खडा गरी वार्षिक करोडौँ रकम कर्मचारीलाई खुवाइएको छ, जबकि 2058 तयार गरिएको नियमलीको मस्यौदा पारित नै भएको छैन। नियमलीको मस्यौदालाई आधार बनाएर अनियमितता बढे पनि त्यतातिर कसैले ध्यान दिएका छैनन्। कतिसम्म गरिएको छ भने उक्त मस्यौदालाई 2063 पहिलो संशोधन गरिएको थियो। मन्त्री परिषदबाट पारित भएपछि लागू हुनेमा 2063 पहिलो संशोधन भन्दै तत्कालीन पर्यटन मन्त्री प्रदीप ग्याउलीले स्वीकृति दिने गरिदिएका थिए। त्यसैको आधारमा परिषदले 2067 भदौ 18 सूचना जारी गर्दै 18 विभिन्न श्रेणीका कर्मचारी दरबन्दी माग गरेर जागिर खुवाएको थियो। लागू नै नभएको नियमनीलाई आधार बनाएर कर्मचारी नियुक्त गरिएपछि परिषदका वर्तमान अध्यक्षले गत वैशाख 16 प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पत्र लेखेर आधिकारिक अभिलेख उपलब्ध गराउन आग्रह समेत गरेका थिए। त्यसको जवाफमा वैशाख 23 नै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले पर्यटन मन्त्रालयका सचिवलाई पत्र लेख्दै बृहत्तर जनकपुर क्षेत्र विकास परिषद नियमनी 2058 स्वीकृत भएको अभिलेख नदेखिएको भन्दै जानकारी गराएको थियो। तर अहिलेसम्म पर्यटन मन्त्रालयले भने उक्त जानकारी परिषदलाई दिएको छैन। तर स्वीकृत नै नभएको नियमलीलाई टेकेर परिषदले भने कैयौँ अनियमितताका कामहरू गरेको छ। 18 नियमित तलब खुवाउँदै आएको परिषदले पर्यटन मन्त्रालयलाई गत जेठ 25 पत्र लेख्दै 2058 नियमलीलाई टेकेर तलब भत्ता खुवाउन मिल्छ कि मिल्दैन भन्दै राय मागेको थियो। त्यस्तै जेठ 31 अर्को पत्र लेख्दै कार्यकारी निर्देशक नियुक्तिका लागि सहमति उपलब्ध गराउन सहमति मागेको थियो। अघिल्लो पत्रको जवाब दिँदै पर्यटन मन्त्रालयले कुनै अभिलेख फेला नपरेको जवाब दिएको थियो। स्वीकृत नभएको नियमनी अनुसार अहिले पनि 18 कर्मचारी परिषदले नियुक्त गरेर तलब खुवाइरहेको छ। उनीहरूलाई तलब खुवाउँदा कानुनी समस्या हुने भन्दै पर्यटन मन्त्रालयमा जानकारी गराउँदा समेत कुनै पहल भएको छैन। यो विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी नै परेको छ। प्रशासन तथा महाशाखा प्रमुख सहसचिव हेमराज तामाङको आदेशमा अहिले पनि गैर कानुनी रूपमा तलब र सुविधाको व्यवस्था गरिएको भन्दै अख्तियारीमा उजुरी नै परेको हो। तत्कालीन अध्यक्ष दिगम्बर राय र कार्यकारी निर्देशक निमल चौधरीले आफू खुसी रूपमा 18 कर्मचारी नियुक्त गरेको पनि उजुरी पत्रमा उल्लेख गरिएको छ। उनीहरू मार्फत कर्मचारी कल्याण कोष मार्फत 3,00,000 दरले रकम लिएको आरोप लागेको छ। सो रकम अहिले पनि बेरुजु रहेको छ। त्यस्तै पर्यटन मन्त्रालयले समेत परिषदमा 1 कार्यकारी पठाउनु पर्नेमा कार्यक्षेत्रमै नगई तलब खुवाएको छ। सङ्घीय सरकारले तोक्ने उपसचिव सरहका कर्मचारी मन्त्रालयमा बसेर हाजिर गर्दै तलब पचाउने गरेका छन्। कर्मचारी पठाउन मन्त्रीदेखि सचिवसम्मले सम्बन्धित महाशाखामा निर्देशन दिए पनि प्रमुखले आनाकानी गरेको बुझिएको छ।
कामै नगरी हाजिर गरेको भरमा तलब खुवाउँदै आएका सहसचिव तामाङले नेपाल सरकारको नीति विपरीत सरकारी खाता बन्द भएको तीन दिनसम्म पनि हातले लेखेरै चेक काट्दै भुक्तानी दिन लगाएका छन्। देशभर अनलाइन सिस्टमबाट रकम निकासा र भुक्तानी भइरहे पनि परिषदमा भने अहिलेसम्म डिजिटल गराइएको छैन। पर्यटन मन्त्रालयका सहसचिव तामाङको टिप्पणी आदेशमा चेक काटेर हाजिर नगरेका र कार्यालयमा नगएका कर्मचारीलाई तलब सुविधा भुक्तानी भइरहेको छ। त्यति मात्र होइन, रिक्त रहेको कार्यकारी निर्देशक पदमा आफू निकटस्थलाई हाकिम बनाएर खटाउन खोज्दा उनै तामाङले मन्त्रीको हप्की दप्की भेटेका छन्। गत सोमबार दिउँसो सहसचिव तामाङले अन्य कर्मचारीका अगाडि पर्यटन मन्त्री हितबहादुर तामाङको गाली खाएका हुन्। निमित्तको पदावधि बढीमा 3 महिना मात्र हुन्छ। हेमराज तामाङ सहसचिव भएर आएता मनिष झा, सरोज खनाल, रामकृष्ण श्रेष्ठलाई निमित्त बनाइसके। यस्तै श्रवण शाहको 3 महिने म्याद पनि सकिएसँगै नयाँको खोजी सुरु भएको छ। कर्मचारीले वार्षिक 2 करोड बढी सेवा सुविधा लिइरहेको विषयमा समेत अख्तियार चासो राख्दैछ। त्यस्तै मन्त्री परिषदको बृहत्तर जनकपुर क्षेत्र विकास परिषद अन्तर्गत रहेका जग्गा तथा अन्य सम्पत्ति संरक्षण गरी साबिकै अवस्थामा फिर्ता ल्याउन पूर्व सचिव रामप्रसाद थपरियाको संयोजकत्वमा पूर्व प्रहरी, अतिरिक्त महानिरीक्षक एआइजी उत्तमराव सुवेदी, गुठी संस्थानका पूर्व अध्यक्ष पुण्य भूषाल, पूर्व प्रमुख जिल्ला अधिकारी जनक प्रसाद दाहाल र अवकाश प्राप्त सहसचिव हरि बखती सदस्य रहेको समिति गठन गरेको छ। तर परिषदमा मौलाएको विकृति रोक्न भने न त तालुकदार मन्त्रालयले वास्ता गरेको छ, न त नियमनकारी निकाय नै सजग बनेको छ। दर्शकवृन्द, राज्यले यही विकृति मौलाओस्, आफूले चाहेकोलाई जागिर देऊ भन्दै बृहत्तर जनकपुर क्षेत्र विकास परिषद बनाएको हो र जनताले तिरेको कर दुरुपयोग गर्नेलाई नियमावली किन बिछियो? मन लाग्दो तरिकाबाट राज्यको निकाय चलाउन मिल्छ? यो विषयमा हामीले बृहत्तर जनकपुर क्षेत्र विकास परिषदका अध्यक्ष शीतल शाहसँग कुराकानी गरेका छौँ। शीतल सर, नमस्ते। नमस्कार। यो त तपाईँ त के अरे बृहत्तर जनकपुर क्षेत्र विकास परिषदको अध्यक्ष पनि हुनुहुन्छ। अहिले त राज्यको ढुकुटीबाट 18 जनाले चाहिँ तलब खाइरहेको छन्, तपाईँले किन तलब दिइरहनु भएको छ? हजुर, धन्यवाद। म बृहत्तर जनकपुर क्षेत्र विकास परिषदको अध्यक्ष शीतल शाह बोल्दैछु। र यो हजुरले जुन भन्नुभयो कि 18 जना जागिर खाइरहेका छन्, अब 18 होइन, यो हाम्रो चाहिँ कस्तो भने रेकर्ड हेर्दाखेरि कहिले 30 जनाले खानु भएको छ, कहिले 33 जनाले खानु भएको छ, र अहिले चाहिँ हजुरको 5-7 वटा सिट खाली छ र अहिले 22 जना कार्यरत छन्। त्योमध्ये तपाईँको 18 जना चाहिँ तपाईँको 67517 विज्ञापन अनुसार नियुक्त भएको, जुन चाहिँ तपाईँको 58 बनेको नियमावली, जुन हाम्रो रेकर्डमा हामीले चाहिँ खोज्दाखेरि प्रधानमन्त्री कार्यालय, मन्त्रालय अनि हाम्रोमा पनि खोजबिन गर्दाखेरि यसको चाहिँ आधिकारिकता पाएको छैन। आधिकारिक अभिलेख उपलब्ध गराइदिन भनेर हामीले चाहिँ 2081/16 प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा पत्रचार गरेको छौँ। त्यहाँबाट चाहिँ यो चाहिँ अभिलेख नभेटिएको बेहोरा अनुरोध छ भनेर उहाँहरूले लेखिसक्नु भएको छ। 81/23 हाम्रो श्रीमान सचिवजीलाई सम्बोधन गरेर यो चाहिँ यो मन्त्री परिषदको 58 निर्णयबाट उक्त नियमावली स्वीकृत भएको यस कार्यालयको अभिलेखबाट नदेखिएको हुँदा सो सम्बन्धमा यकिन विवरण उपलब्ध गराउन नसकिएको भनेर प्रधानमन्त्री कार्यालयबाट पनि हामीलाई पत्र आइसकेको छ। अब यसको कारण यस्तो छ कि अब हामीलाई जब यो जानकारी प्राप्त भइसकेपछि हामीले 6-7 महिनादेखि तपाईँको रोकेको छौँ। शीतल सर, यो चाहिँ अब स्वीकृत नभएको नियमावली हुँदाहुँदै पनि जागिर कसको आडमा खाइरहेका छन्? यो त राज्यप्रतिको, यो राज्यको त ढुकुटीको दोहन होइन र हो? यो वास्तवमा यदि यो होइन भने, छैन भने, यो चाहिँ गैर कानुनी काम भयो र गैर कानुनी काममा पनि तलब खाने, खुवाउने, तलब दिने, त्यो तलबमा बजेट बाँडफाँड गर्ने यो सबै पर्छन्। तर विगतदेखि अब यो लगभग 10-11 वर्षदेखि यो क्रम जारी छ। अब यसको चाहिँ गम्भीर हामी छानबिनमा छौँ। हामी मन्त्रालयसँग पटक पटक पत्राचार पनि गरिरहेको छौँ
र यो विषयमा अब केही अभिलेख भेटियो भन्ने मेरो भेटियो भने हामी फेरि अब त्यसरी नै जान्छौँ। अनि शीतल सर, यो अख्तियारमा तपाईँहरूले यसको उजुरी गर्नु भएको छैन, यो त सिधै यो त चाहिँ के त भन्दाखेरि दुरुपयोग भयो। यो सरकारले त्यो 58 सालदेखि कति प्रधानमन्त्री भए, यो त राज्यप्रतिको ठुलो अन्याय होइन र? यो हो राज्यप्रति अन्याय हो, राज्यको सम्पत्ति दुरुपयोग भइरहेको छ र काम कति के भएको छ त्यो अब राज्यले पनि मापन गर्ने कुरो हो होइन। तर यस्तो हुँदो रहेछ, हामी हामीलाई अब राजनीतिक नियुक्ति बुझ्ने अनि कर्मचारी सब जति चाहिँ राज्यका सबै वफादार मान्छे मात्रै हुन्छन् भन्ने एक खालको जुन मानसिकता छ त्यो मानसिकताबाट चाहिँ बृहत्तर अलग हुन सकेको छैन। यो यी कर्मचारीहरूको नाउँमा तलब, तपाईँको अहिलेसम्म तलबी प्रतिवेदन पास भएको छैन। एनले के भनेको छ भने एनले यसको अनुदान दिने हो, मन्त्रालयले पैसा अनुदान दिने हो, तर मन्त्रालयबाटै कर्मचारीहरूको नाउँमा चाहिँ तलब तपाईँको शीर्षक राखिदिन्छ कि नाम तोकेर राखिदिन्छ। कहाँबाट के गर्नु, अध्यक्षको हैसियतले अब के एक्सन गर्दै हुनुहुन्छ तपाईँले? होइन, हामी चुप्लाएर बसेका छैनौँ। हजुरको 5 वर्षदेखि बृहत्तर जनकपुर क्षेत्र विकास परिषदको बैठक बस्न सकेको थिएन। हामी भर्खर धेरै प्रयास अब इभेन यतिसम्म हुँदो रहेछ कि मन्त्रालयबाट चाहिँ कर्मचारी खटाउने बृहत्तरमा 3 महिना 17(2)को दफा अनुसार 3 महिनासम्म बढीमा 3 महिनासम्म खटाउन सक्ने प्रावधान छ। त्यो कर्मचारी लगभग 3-4 खटाइसक्यो मन्त्रालयले, तर त्यो मध्येमा श्रवण शाह बाहेक कुनै पनि अरू कर्मचारी यहाँ आएर हामीलाई काम गरेर सघाउने काम गर्नुभएको छैन, बरु तलब मात्रै खुवाउने काम गरेका छन्। अब त्यो तलब पनि कार्यालयको काम गरेर, कार्यालय भनेको तपाईँको नीति ल्याउने भनेको परिषदको अध्यक्ष हो, हामीले लगभग तपाईँको बैठक 2 वर्षमा 7-8 बैठक बसिसक्यौँ, नीतिगत धेरै निर्णयहरू गऱ्यौँ, तर एउटा पनि निर्णय कार्यान्वयनको काम त कर्मचारीको हो नि। धन्यवाद शीतल सर, समयको लागि धन्यवाद छ। दर्शकवृन्द, यो प्रकारको लापरवाही कहिलेसम्म सहने हो? भ्रष्टाचार गर्ने र अनियमितता गर्नेहरूको लागि स्वर्गभूमि बनाइरहने हो र? अब त हामी जाग्नुपर्छ, तपाईँहरू जाग्नुपर्छ, भ्रष्टाचार र अनियमिततामा गर्नेहरूको सातो उडाउनुपर्छ। होइन भने हामीले भावी पुस्ताको लागि सुन्दर नेपाल होइन भ्रष्टाचारीको नेपाल दिनेछौँ। कार्यक्रम जनता जनार्दन आजलाई यति नै। आउनुहोस्, तपाईँ पनि भ्रष्टाचार विरुद्धको यो महाअभियानमा सहभागी हुनुहोस्। तपाईँसँग भएको सूचना हामीलाई दिनुहोस्, सत्य तथ्यका आधारमा हामी त्यसलाई कार्यक्रममा समावेश गर्नेछौँ। स्क्रिनमा देखेको नम्बर र वाट्सएप तथा भाइबरमा समेत कल र म्यासेज गरेर सूचना टिपाउन सक्नुहुनेछ। जय जनता जनार्दन। भ्रष्टाचार, अनियमितता र बिचौलिया प्रवृत्तिमाथिको खबरदारीका लागि हेर्दै गर्नुहोला स्पेस 4K टेलिभिजन। भ्रष्टाचार विरुद्धको महाअभियान जारी छ, जारी छ, जारी छ। नमस्कार।